नमस्कार। कान्तिपुर समाचारमा आज हिन्दू महिलाले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी ऋषि पञ्चमी पर्व मनाउँदै सुन तस्करी प्रकरणमा मुछिएका चिनियाले नेपालमा वैदेशिक लगानीका नाममा मात्रै 4 व्यवसायका लागि अनुमति लिएको खुलासा। नेपाली कांग्रेसको असोज 4 गते बस्ने केन्द्रीय समिति अघि आज शेखर कोइराला समूहको अलग्गै बैठक। कान्तिपुर मिडिया ग्रुपको प्रबन्ध निर्देशकमा सम्भव सिरोइया नियुक्त। नेपाल आफैले वर्षौंसम्म अल्झ्याएर राखेको शान्ति प्रक्रियाको विषय अन्तर्राष्ट्रिय मञ्चमा उठाउँदा कस्तो होला हेराई। यस सम्बन्धी सामग्री पनि हामीसँग छ। अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतीय कूटनीतिज्ञलाई क्यानाडाले गरेको निष्कासन र खेलकुदमा इङ्ग्लिस प्रिमियर लिगमा नटिङ्हम फरेस्ट र बर्नली बीचको खेल बराबरी लगायतका सामग्री। सुरु गरौँ आजका मुख्य समाचार। राष्ट्रसङ्घीय अति कम विकसित देशहरूको समूह सम्मेलनमा प्रधानमन्त्री दाहालको सम्बोधन। कोभिड, जलवायु परिवर्तन र भू राजनीतिक तनाव दिगो लक्ष्य विकासमा चुनौती बनेको भनाई। आज पहिलो शिक्षा दिवस मनाइँदै वर्षेनी 2 खर्ब लगानी हुँदा पनि शैक्षिक गुणस्तरमा भएन सुधार। शिक्षा विधेयकको विरोधमा शिक्षक सडकमा। बाँकेको रामनगर र भगरा गाउँमा लुटपाट भएको 2 दिनसम्म पनि पुगेन प्रहरी। लुटेराको डरले स्थानीय रातभर जागराम। भारतीय योजनामा आफ्ना सिख नेताको हत्या भएको क्यानाडाको आरोप। भारतीय कूटनीतिज्ञलाई गर्यो देश निकाला। र स्पेनका महिला फुटबल खेलाडीद्वारा राष्ट्रिय टोली बहिष्कार। सुरक्षित महसुस गर्न नपाएको भनाई। स्विडेन र स्विजरल्यान्डसँग हुने नेसन्स लिग नखेल्ने चेतावनी। प्रधानमन्त्री पुष्पकमल दाहालले अल्पविकसित मुलुकलाई सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न चुनौतीपूर्ण रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री दाहालले अल्पविकसित मुलुकहरूको समूहको दिगो विकासका लक्ष्य सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै विकसित मुलुकहरूले आफ्नो प्रतिबद्धता अनुसारको वित्तीय सहयोग उपलब्ध गराउनुपर्ने बताएका हुन्। कोभिड-19 महामारी, जलवायु परिवर्तन, भू राजनीतिक तनाव जस्ता विभिन्न खालका सङ्कटको प्रभावले अल्पविकसित मुलुकलाई दिगो विकास लक्ष्य प्राप्त गर्नका लागि समस्या भएको दाहालको भनाइ छ। अल्पविकसित राष्ट्रहरूलाई स्तरोन्नतिका लागि थप योजना ल्याइनुपर्ने प्रस्ताव पनि प्रधानमन्त्री दाहालले गरेका छन्। सन् 2021 को तुलनामा 2022 मा अल्पविकसित मुलुकहरूमा आउने प्रत्यक्ष वैदेशिक लगानी 30% घटेको छ। पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेको लगानीमा धक्का लागेको प्रधानमन्त्री दाहालले बताए। सन् 2025 सम्ममा अल्पविकसित राष्ट्रहरूको ऋण सङ्कटलाई सम्बोधन गर्ने र समयमै समाधान खोज्ने गरी प्राथमिकता निर्धारण गर्नुपर्ने अवस्था आइसकेको प्रधानमन्त्री दाहालको भनाइ छ। नेपालले सन् 2026 सम्ममा स्तरोन्नति भइसक्ने गरी काम गरिरहेको पनि दाहालले जानकारी गराए। अहिले नेपाल अल्पविकसित मुलुकहरूको फोरमको अध्यक्ष राष्ट्र हो। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अहिले अमेरिका पुगेका छन्। प्रधानमन्त्री दाहालले असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। महासभामा नेपालको शान्ति प्रक्रियाको विषय समेत उठाउने तयारी उनले गरेका छन्। आफैले वर्षौंसम्म अल्झ्याएर राखेको शान्ति प्रक्रियाको विषय अन्तर्राष्ट्रिय मञ्चमा उठाउँदा स्वयं अन्तर्राष्ट्रिय समुदायले भने कसरी हेर्ला? चीन र संयुक्त राष्ट्र सङ्घमा नेपालका तर्फबाट उठाउने विषयबारे सदनमा जानकारी गराउँदा प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रियाको विषयलाई पनि प्राथमिकताका साथ महासभामा उठाउने बताएका थिए। उनले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय सद्भाव खोज्ने जानकारी दिएका थिए। सो अवसरमा नेपालले हासिल गरेका राजनैतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायबाट सद्भाव खोज्ने अभिव्यक्ति दिएको भए पनि देशभित्रै गर्नुपर्ने विषयलाई प्राथमिकतामा राखिएको छैन। शान्ति प्रक्रिया अन्तर्गत अहिले रहेको मूल विषय सङ्क्रमणकालीन न्यायको पाटो नै हो। तर सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक कानुन न्याय तथा मानव अधिकार समितिमै अड्किएको छ।
दलहरूबीच द्वन्द्वकालीन मुद्दाका घटनालाई सम्बोधन गर्ने विषय सहमति जुटेको छैन। यस्तो अवस्थामा आन्तरिक मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा लैजान सान्दर्भिक नहुने प्रमुख प्रतिपक्षीको भनाइ छ। अन्तर्राष्ट्रिय फोरमहरूको सद्भावको कुरा होला, उहाँहरूले शुभेच्छा राख्नुहोस्, त्यसका लागि उहाँहरूको समर्थन रहोस् भन्ने कुरा एउटा कुरा हो। तर प्रक्रिया त हामीले आफैले सुरु गरेर यहाँसम्म ल्याइसकेपछि यो हाम्रै आन्तरिक पहलमा भएको विषयलाई हामीले नै टुङ्ग्याउनु पर्यो नि। फेरि हामीले यति धेरै काम गरिसकेका छौँ, अब बाँकी काम टुङ्ग्याउनका लागि मतलब चाहिँ फेरि अन्तर्राष्ट्रिय समुदायलाई गुहार्दै हिँड्ने कुराले त्यसको राम्रो सन्देश पनि जाँदैन। तर स्वयं माओवादी केन्द्रका नेताले भने प्रधानमन्त्रीले यो विषयलाई प्राथमिकतामा राख्नुपर्ने भन्दै आएका छन्। अन्तर्राष्ट्रिय फोरममा कुरा उठाउँदा शान्ति प्रक्रियालाई नै सहयोग पुग्ने दाबी उनीहरूको छ। कुनै पनि मुलुकमा शान्ति कायम गर्ने कुरा त संयुक्त राष्ट्रसङ्घको दायित्वभित्रकै मामला हो, होइन, जिम्मेवारीभित्रकै मामला हो। त्यसो भएको हुनाले चाहिँ संयुक्त राष्ट्रसङ्घका निकायहरूमा पनि चाहिँ यो विषयमा उठान गर्नुलाई चाहिँ अन्यथा विषयको रूपमा लिनु मिल्दैन भन्ने लाग्छ। त्यसो त कूटनीतिक क्षेत्रका जानकार पनि यो विषय आन्तरिक रूपमा मिलाउँदा उपयुक्त हुने बताउँछन्। हामीले आफै टुङ्ग्याउने हो, तर त्यो अन्तर्राष्ट्रिय मान्यता अनुकूल हुनु पर्दछ। पीडितहरूले न्याय पाउने अनुकूल हुनुपर्छ, सङ्क्रमणकालीन न्याय सिद्धान्त अनुरूप हुनुपर्दछ। तर के भन्दाखेरि त्यसलाई लम्ब्याउने, अन्तर्राष्ट्रिय हस्तक्षेप निम्त्याउने भन्ने ठिक होइन। शान्ति सम्झौता भएको 17 वर्ष बितिसक्दा पनि दलहरूले यस सम्बन्धी विवाद टुङ्गो लगाउन सकेका छैनन्। पटक पटक सत्तामा पुगेको स्वयं माओवादी केन्द्रले समेत महत्त्व नदिएकै हो। अन्तर्राष्ट्रिय चासोको यो विषयलाई दलहरूले आफ्नो स्वार्थ अनुसार प्रयोग गर्ने गरेका छन्। न्याय परिपूरणसँग जोडिएको यो विषयलाई जुनसुकै स्तरमा उठाए पनि टुङ्गो लगाउन भने ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य र पर्वतराज घिमिरे, काठमाडौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भएको दिनलाई शिक्षा दिवस मनाउने निर्णय अनुसार सरकारले पहिलो पटक असोज 2 गते शिक्षा दिवस विभिन्न कार्यक्रमका साथ मनाउँदैछ। समावेशी र सेवामूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने नाराका साथ दिवस मनाउन लागि हो। सरकारले पूर्व प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्मको शिक्षाका लागि वर्षेनी 2 खर्बभन्दा बढी लगानी गर्दै आए पनि विद्यार्थीको सिकाइ उपलब्धिमा भने सुधार हुन सकेको छैन। आधारभूत र माध्यमिक तह गरी देशभरका 28,000 सामुदायिक विद्यालयमा झन्डै 45 लाख विद्यार्थी अध्ययनरत छन्। संस्थागततर्फ 7,000 विद्यालयमा 18 लाख विद्यार्थी छन्। सरकारले सामुदायिक विद्यालयको शिक्षा सुधारलाई प्राथमिकता दिँदै बजेट बढाए पनि विद्यार्थीको सिकाइ उपलब्धि भने सुधार हुन सकेको छैन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको गणित, विज्ञान, अङ्ग्रेजी र नेपाली विषयमा विद्यार्थीको सिकाइ उपलब्धि खस्किएको देखाएको छ। 2079 को एसई परीक्षामा 42% अर्थात् 2,04,000 विद्यार्थीको डी र ई ग्रेड थियो भने अन्य विषयहरूमा पनि कमजोर उपस्थिति छ। त्यस्तै कक्षा 12 मा 49% विद्यार्थी फेल भएका छन्। गणित, विज्ञान र अङ्ग्रेजीका विषय शिक्षक देशभर अभाव हुनु र विज्ञापन गर्दा समेत शिक्षक पाउन नसक्ने अवस्थाले पनि विद्यालय शिक्षा कमजोर बनाइरहेको शिक्षा मन्त्रालयले स्वीकारेको छ। विद्यालय शिक्षा स्थानीय तह मार्फत गएपछि नियमन र व्यवस्थापन झन् भद्रगोल बन्दै गएको छ, जसले गर्दा सरकारले शिक्षा क्षेत्रमा वर्षेनी 2 खर्बभन्दा बढी लगानी गरे पनि त्यस अनुसारको उपलब्धि हासिल हुन सकिरहेको छैन। अङ्ग्रेजी, गणित, विज्ञान पढाउने दुर्गम क्षेत्रहरूमा शिक्षकहरूको अभाव छ। हामीले शिक्षक अनुदान कोटा अथवा दरबन्दी हामीले दिन सकेका छैनौँ। दिन सकेको ठाउँमा पनि त्यहाँ चाहिँ शिक्षक पाइने अवस्था छैन। विज्ञापन गर्दा पनि 2-3 चोटि विज्ञापन गर्दा पनि शिक्षक पाइने अवस्थाहरू छैन। त्यसले त आखिर प्रभाव कहाँ पर्छ? पठन पाठनमा प्रभाव पर्छ। प्राविधिक शिक्षाको अवस्था पनि उस्तै छ। सिटिभिटी अन्तर्गतका प्राविधिक शिक्षालयमा विद्यार्थी अभाव एकातिर छ भने अर्कोतिर शिक्षक अभावले गुणस्तर खस्किँदै गइरहेको छ। विद्यालय शिक्षा मात्र होइन, उच्च शिक्षाको अध्ययन अध्यापन गर्ने मुलुकका 11वटा सङ्घीय विश्वविद्यालय, विश्वविद्यालय सरह मान्यता पाएका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान र 6वटा प्रदेश विश्वविद्यालयमा पनि विद्यार्थीको सिकाइ उपलब्धि कमजोर छ। विश्वविद्यालयमा बढ्दो राजनीतिक हस्तक्षेप,
अनि शिक्षक तथा विद्यार्थीको बारम्बारको आन्दोलनले समयमा पढाइ परीक्षा र नतिजा प्रकाशित नहुँदा धेरै विद्यार्थी विदेशिएका छन्। अभिभावक र विद्यार्थीहरूको मन जित्न चाहिँ विश्वविद्यालय सकिरहेको स्थिति छैन अहिले। अनि त्यसपछि बाह्य मुलुकको प्रभाव पनि नेपालमा पर्दै गएको परिप्रेक्ष्यमा चाहिँ विद्यार्थीहरू बढी विदेश जान आकर्षित भएका छन् र विद्यार्थीले जुन चाहेको गुणस्तरीय शिक्षा छ त्यो चाहिँ हाम्रो विश्वविद्यालयलाई दिन नसकेको हो कि भन्ने कुरा छ र यी सबै कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू बाहिर जाने। स्कुल इक्विटी र एक्सेसको हिसाबले पनि रिगरसली एकदम ह्युज एक्सपान्सन भएकोले पनि विद्यार्थीहरू नआएको हो कि त्यो पोलिसी लेभलको एउटा त्यो भयो। शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त राख्न र व्यवस्थापकीय पक्ष बलियो बनाउने विषयलाई भने सरकारले प्राथमिकतामा राखेको छैन, जसले गर्दा विद्यार्थीहरू विदेशिने क्रम बढेको र शिक्षा क्षेत्र झन् कमजोर बनिरहेको विज्ञको आरोप छ। अहिले भएको मन्त्रालयले ध्यान दिन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो विभिन्न विश्वविद्यालयमा चाहिँ त्यो गुणस्तरमा असर पार्ने, जस्तो विद्यार्थीको चाहिँ मतलब चाहिँ न्यूनतम योग्यता भर्ना हुनलाई कति चाहिन्छ अनि प्रवेश परीक्षा चाहिन्छ कि चाहिँदैन। सरकारले 52 वर्षपछि संघीय शिक्षा विधेयक संसदमा दर्ता गरेसँगै देशभरका शिक्षक पेशागत सुनिश्चितता र ट्रेड युनियन अधिकारबाट वञ्चित गरेको भन्दै आन्दोलनमा उत्रिएका छन्। तर शैक्षिक गुणस्तर सुधारका लागि कतैबाट आवाज नउठ्नु विडम्बना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। रामारोसन घुम्न हिँडेका 12 देशका विदेशी पर्यटक 5 दिनदेखि अछामको सिमानाका चौखुट्टे र बेलखेतमा अलपत्र परेका छन्। ठूलो संख्याका विदेशीको समूहलाई सुरक्षा र उनीहरूका कारण हुन सक्ने जोखिमलाई ध्यानमा राखेर रोकिएको प्रहरीले जनाएको छ। हाल रामारोसनमा 54 जना, जयगढमा 5, चौखुट्टेमा 126 र बेलखेतमा 16 जना पर्यटक रोकिएको प्रहरीको भनाइ छ। अलपत्र पर्यटकलाई सुदूरपश्चिम प्रदेश र स्थानीय प्रशासनसँग समन्वय गरी उद्धारको तयारी भइरहेको छ। जुन निकाय छ पर्यटन मन्त्रालयले, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले, कानुन मन्त्रालयले, मुख्यमन्त्री कार्यालयले र सङ्घीय गृह मन्त्रालयमा पनि पत्रचार गरेको अवस्था छ। हामी अहिले गाउँपालिका र हाम्रो भर्खरै आज अहिले मिटिङ बसेर गाउँपालिका र संयुक्त पर्यटन बोर्डको मिटिङ बसेर उहाँहरूलाई कसरी जति छिटोभन्दा छिटो उहाँहरूको विकास होस् भनेर। अछामको रामारोसन आउने विदेशी नागरिकमा अधिकांश भारत, अमेरिकी, क्यानाडा लगायतका देशका छन्। समाचार अझै बाँकी छन्। आज ऋषि पञ्चमी पर्व हिन्दू महिलाले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने यो पर्वमा महिलाले आज बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला र पोखरीमा गई 365 वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्छन्। आजको दिन सप्तऋषिको पूजा आराधना गर्नाले रजस्वालाका समयमा छाई-छुई लगायत कुनै त्रुटि भएको भए पनि मुक्ति पाइने धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। ऋषि पञ्चमीमा आज काठमाडौँको टेकु, मूलपानी लगायत मुलुकभर ऋषेश्वर मन्दिरमा श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गर्छ। भाद्र शुक्ल चतुर्थीका दिन मनाइने गणेश चतुर्थी पर्व पनि आज भगवान गणेशको पूजा आराधना गरी मनाइँदैछ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, सांस्कृतिक पर्व तीजको मौलिकता जोगाउन के गर्नु पर्ला? होटलमा बसेर दर खानुभन्दा आफ्नै गाउँघरमा बसेर दिदीबहिनीहरूसँग बसेर दर खाने जुन विकृतिहरू बढ्दैछ नि त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। तीजको दिनमा चाहिँ पब्लिक होलिडे नभएर पञ्चमीको दिन पनि पब्लिक होलिडे बुढो पुस्ताले नयाँ पुस्ताले चाडपर्वको मौलिकता सिकाउन आवश्यक। परम्परा र आफ्नो धर्मको सधैँ जगेर्ना गर्नुपर्छ। पहिलाको जस्तो गीत गाएर आफ्नै भाषामा आफैले गीत गाएर होइन मादल बजाएर रमाइलो गर्ने चाहिँ संस्कृतिलाई अगाडि बढाउन पर्यो। अहिले छन् चमक झमकहरू गीतहरू हुन्छ नि, त्यस्तो चाहिँ भन्दा पनि पुरानामा गीतहरूमा
समीक्षा दिनु पर्यो। तीजलाई मनाउने क्रममा विभिन्न किसिमका तड्काउ भड्काउ खालका उच्छृङ्खल गतिविधिहरू नगरिकन सबै दिदीबहिनीहरूले एकअर्काको देखासिकी नगरौँ। पार्टी प्यालेसहरूमा गएर दरको नामहरूमा एकदमै भड्किलो यो दरलाई चाहिँ नमनाऊ। आफ्नो आफ्नो टोल उसमा सबैजना मिलेर जस्तो आफूसँग छ जे छ त्यही खाने त्यही लाउने गरेर पनि त जोगाउन सकिन्छ। महिना दिनसम्म चाहिँ मनाउने क्रमले गर्दाखेरि एउटा विकृति पनि आइरहेको छ। गरगहनाहरू होइन कम मात्रामा लगाएर नाच्ने हाम्रो चाड हो, अहिलेको आधुनिकतिर लानु हुँदैन। 1 महिना अगाडिदेखि दरखानी जुन पर्छ हुन्छ यसलाई चाहिँ एकदमै हटाउनु पर्छ। हुनेले त खाला नहुने गरिबले त्यही देखासिकी गरेर कतिहरूको घर जग्गा त्यसकै लोनमा राखेर गर्ने चलन छ। त्यही भएर त्यस्तो भड्किलो गर्न भएन। पुरानो चलन थियो नि, जस्तै आमाहरू लिन आउने मामाहरू लिन आउने जाँदा रमाइलो हुन्थ्यो, जे छ जस्तो छ त्यस्तोमै रमाइन्थ्यौँ। अहिले त अरू नारीको हेर्दा पनि हामीलाई नरमाइलो लाग्छ के। सिकाउनु पर्यो सबैलाई होइन, यस्तो अब यसरी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने देखासेखी उसले यस्तो लायो मलाई यस्तो चाहियो भनेर व्यवहार पनि गाह्रो हुन्छ नि त। जे छ त्यसैमा खुसी भएर रमाउने। बुढापाकाहरूले होइन सिकाउनु पर्यो कसरी, अब कस्तो थियो पहिला हामीले के गर्नुहुन्थ्यो उहाँहरूले हामीलाई सिकाउनु पर्यो। आफूभन्दा सानालाई पनि यसरी गर्नुपर्छ भन्ने सिकाउने। औषधि व्यवस्था विभागले एन्टिबायोटिक औषधिका 103 खालका सम्मिश्रणमा रोक लगाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले सिफारिस नगरेका एन्टिबायोटिकको दर्ता, नवीकरण, आयात र प्रयोग नगर्न विभागले उत्पादक, आयातकर्ता तथा वितरकलाई निर्देशन दिएको हो। WHO ले रोक लगाएका एन्टिबायोटिकको सम्मिश्रण भारतमा प्रयोग भइरहेकाले नेपालमा भित्रन नदिन यस्तो निर्णय लिएको विभागले जनाएको छ। एकल एन्टिबायोटिकको प्रयोग त स्थापित छ, तिनलाई प्रयोग गर्न सकिन्छ, तर तिनलाई सम्मिश्रण गरेर जुन चाहिँ उद्देश्यले सम्मिश्रण गरिएको छ त्यो उद्देश्य चाहिँ उपयुक्त भएन, त्यसकारण यिनीहरू चाहिँ प्रयोगयोग्य छैनन्। त्यो जुन चाहिँ यसले इन्टेन्डेड चाहिँ उपचार गर्न खोजिएको छ, जो चाहिँ सङ्क्रमणमा जुन अवस्थामा दिने उद्देश्य राखिएको छ, त्यो यस्तो खालको सम्मिश्रणबाट परिपूर्ति हुने वैज्ञानिक आधार छैन भन्ने कारणले यसलाई चाहिँ दर्ताबाट चाहिँ हटाउनु खोजेको। एभिडेन्स बेसको हिसाबमा कुरा गरेको हुन्छ WHO ले होइन। अब पब्लिकको हेल्थलाई यत्तिकै उनीहरूले बन्द गर भनेर त पक्कै पनि भनेको छैन। उनीहरूले त्यसमा एभिडेन्समा त्योसँग भएका सम्मिश्रणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ पब्लिकको हेल्थलाई चाहिँ नकारात्मक किसिमको असर अथवा एन्टिबायोटिक रेसिस्टेन्ट डेभलप हुँदै जाने परिपाटी बन्यो भन्ने हिसाबमा चाहिँ उसले बन्द गर भनेको हो। हामी कहाँ त्यस्तो किसिमको रिसर्च गर्ने यी कुराहरू नभएको हुनाले त्यसरी चाहिँ गरेर पठाइदिएकोहरूलाई चाहिँ हामीले रेफरेन्स मानेर सायद WHO ले भनेको चिजलाई चाहिँ हाम्रोले चाहिँ सहर्ष स्वीकारेको हुनसक्छ। हाल बजारमा उपलब्ध रहेका वा उत्पादनको चरणमा रहेका एन्टिबायोटिक एवं सम्मिश्रणको हकमा भने बढीमा 6 महिनासम्म मात्र बजारमा उपलब्ध रहने गरी व्यवस्था मिलाउन विभागले भनेको छ। त्यसपछि त्यस्ता औषधि बजारबाट फिर्ता लिए दर्ता समेत रद्द गरिनेछ। सूचीमा रहेका 103 खालका सम्मिश्रण मध्ये विभागमा 14 सम्मिश्रण दर्ता रहेको जनाइएको छ। एन्टिबायोटिकलाई न्यूनीकरण, रोकथाम तथा नियन्त्रण गर्न यो निर्णय लिइएको विभागको भनाइ छ। नेपालमा एन्टिबायोटिकको जथाभावी प्रयोग हुने गरेको छ। अब जनमतमा हाम्रो प्रश्न छ, एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग रोक्न के गर्नु पर्ला? ए. चिकित्सकमा जिम्मेवारी बोध, बी. प्रभावकारी अनुगमन र सी. नागरिकमा सचेतना। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर मिडिया ग्रुपको प्रबन्ध निर्देशकमा सम्भव सिरोहिया नियुक्त भएका छन्। सञ्चालक समितिको बैठकले सिरोहियालाई प्रबन्ध निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको हो। उनी कान्तिपुर मिडिया ग्रुपका पूर्व कार्यकारी अधिकृत समेत हुन्। यसअघि अध्यक्ष कैलाश सिरोहियाले नै प्रबन्ध निर्देशकको समेत जिम्मेवारी सम्हाल्दै आएका थिए। नवनियुक्त प्रबन्ध निर्देशकलाई शुभकामना दिँदै अध्यक्ष सिरोहियाले टिम स्पिरिटमा काम गर्दा कान्तिपुर देशको अग्रणी सञ्चारगृह बनेकाले आगामी दिनमा पनि त्यही परम्परा पछ्याउने विश्वास व्यक्त गरे। उनले संस्थाको अभिभावकको रूपमा आफूसँगै रहने उल्लेख गर्दै नयाँ नेतृत्वले चुनौतीबीच नयाँ योजनाका साथ काम गर्ने विश्वास व्यक्त गरे। यो अप्ठ्यारो परिस्थितिबाट निकाल्नलाई उहाँको लिडरसिप पूर्ण रूपमा सक्षम हुनेछ
भन्ने विश्वास लिएको छौँ र तपाईहरुको पनि उत्तिकै विश्वास र साथ र सहयोग सबैको चाहिनेछ। कान्तिपुर मिडिया ग्रुपलाई बलियो बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। अध्यक्ष सिरोयाले नयाँ नेतृत्वले पनि सबैको साथ पाउने विश्वास व्यक्त गरे। नवनियुक्त प्रबन्ध निर्देशक सम्भव सिरोयाले कान्तिपुरले 3 दशकसम्म अभ्यास गरेको सम्पादकीय स्वतन्त्रतालाई सम्मान गर्दै पत्रकारितालाई अझ बलियो बनाउने बताए। एडिटोरियल इन्डिपेन्डेन्स कान्तिपुरको डिएनएमा छ, त्यो कान्तिपुरको स्पिरिटमा छ, कान्तिपुरको सोल हो। त्यो पद अनुसार चेन्ज हुँदैन। र मैले चाहिँ 30 वर्ष फिजिकली कान्तिपुरमा बिताएको भएर, कान्तिपुर फ्यामिलीमा लिटरली बिताएको भएर मैले के बुझाएको छु भनेपछि कान्तिपुर आज कान्तिपुर हुनमा सबैभन्दा ठुलो रोल चाहिँ प्रेस इन्डिपेन्डेन्सले, एडिटोरियल इन्डिपेन्डेन्सले प्ले गरेको छ। र त्यो सोल जहिले पनि कान्तिपुरको हुन्छ, पद अनुसार चेन्ज हुँदैन। एन्ड द्याट्स अ प्रमिस टु एभ्रीबडी द्याट एडिटोरियल इन्डिपेन्डेन्स विल अलवेज बी देयर। प्रबन्ध निर्देशक सिरोयाले अहिले संसारभर मिडिया उद्योगहरूमा चुनौती आइरहेकाले पत्रकारितालाई जोगाउने जिम्मेवारी आफूहरूले स्वीकारेको बताए। उनले पत्रकारिताको मूल धर्म कायम राख्दै संस्थालाई अझ प्रविधि मैत्री बनाउने प्रतिबद्धता व्यक्त गरे। समाचार अझै बाँकी छन्। चारैतिरबाट राप्ती नदीले घेरिएको बाँकेको विकट रामनगर पाजा र भगरा गाउँमा हतियार सहितका डाकाहरूले लुटपाट गर्न थालेपछि असुरक्षित भएका बासिन्दा रातभर जागराम बस्न थालेका छन्। राप्ती सोनारी 7मा पर्ने गाउँमा सशस्त्र लुटेराले आतंक मचाएकाले स्थानीयहरू असुरक्षित र भयभीत भएका हुन्। बस्तीमा पसेका डाकाहरू ज्यान मार्ने धम्की दिँदै भएको धन सम्पत्ति लुटेर लगेपछि महिला र बालबालिका बढी त्रसित र असुरक्षित भएका छन्। 2 दिनदेखि बस्तीमा रुवाबासी चलेको छ, तर पनि बाँके प्रहरीले सुरक्षा व्यवस्था गरेको छैन। डाकाले लुटपाट मचाएको बस्तीमा पुगेर सहकर्मी जे पाण्डे र सविता जेसीले पठाएको स्थलगत रिपोर्ट। हरितालिका तीजको दिन सबैतिर महिलाहरू नाचगान गर्दै रमाइरहेका बेला बाँकेको राप्ती सोनारी गाउँपालिका 7 को रामनगर पाँजा र भगरा बस्तीका महिला गृह प्रशासनले सुरक्षा दिन नसकेको भन्दै रोइरहेका थिए। आँखाबाट झरेका आँसु अनुहारमा टिलपिल गरेको प्रष्ट देखिन्थ्यो। आइतबार मध्यराती हतियारसहित 10-12 जनाको सङ्ख्यामा गाउँ पसेका डाकाले यी प्रियामाली नाउ र परिवारका सदस्यलाई कञ्चटमा बन्दुक तेर्साउँदै भयभरको धन सम्पत्ति लुटेर लगेपछि भयभीत भएको उनको परिवार निदाउन पाएका छैनन्। हम सो रहे थे तब मुहारे में गए, घर आए, सब लोग कहीं हन, बस सब जैसे उठे तैसे काका तो पकड़ के पीछे हाथ तान के बांध दिए। बस हमारे से कोई उपाय ना लग, बस जितना सामान ना है सब निकाल लिए, लूट लिए। लगभग में 2 लाख का चीज वस्त्र था और ऊपर ही था, और जो मम्मी पापा का पहले का था, और हमारे जो बाजे थे उनका भी था, और क्या बोलते हैं पैसा था 80-90 हज़ार रुपया घर का। यस्तै अति असुरक्षित र भयभीत छन् पविसरा लामिछाने मगरको परिवार पनि। डाकाहरूले बासिन्दालाई बन्धक बनाएर धन सम्पत्ति त लुटे नै, महिलाहरूलाई समेत हातपात गर्न खोजेका थिए। जीव ज्यान र इज्जत जोगाइदिन डाकाहरूसँग हात जोड्नु परेको थियो। जलतरासमा हुन्छु, सधैँ न म जलतरासमा हुन्छु। मेरो छोराछोरी सबै देश परदेश गएको छ, कोही पनि छैन घरमा। आज बट्ने बडला रहेछ र मेरो साहिली छोरी बाउ छोरीको प्राणी बच्यो। यही छ भगवानलाई धन्यवाद। यही छ। अब तो डर वाला तो है, ये है कौन चीज़ का सुरक्षा है। जब थाना पुलिस ना आया तो रात में यहाँ अब आया मर्दन का दाग दिए, न मिहरवन का पकड़ ले जाए, जितिन कई डारे तो कोनो कोई विश्वास है। अब गाउँ पसेका डाकाहरूले राप्ती नदीले घेरिएको यो बस्तीका बासिन्दाको सुन चाँदी र नगद पैसा लुटेर भागेका थिए। प्रहरी उज्यालो भएपछि पुगेको थियो। असुरक्षित यो बस्तीमा अहिले पनि प्रहरीको उपस्थिति छैन। जिल्ला प्रहरी कार्यालयका अधिकारीले घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको जनाए पनि क्यामेरामा बोल्न चाहेनन्। सुरक्षा नहुँदा यो क्षेत्रका 500 घर परिवार त्रसित छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, रामनगर पाँजा, बाँके।
अब पालो अर्थ र विकास समाचारको। अर्थ र विकास। नेपाल स्टक एक्सचेन्जले शेयर बजारको वास्तविक उतार चढाव देखाउने गरी नयाँ इन्डेक्स नेप्से 30 सार्वजनिक गर्न लागेको छ। सञ्चालक समितिले गत जेठ 25मा सूचकाङ्क विकास तथा सञ्चालन सम्बन्धी कार्यविधि पास गरिसकेकाले असोजभित्रै नयाँ इन्डेक्स आउने नेप्सेले जनाएको छ। अहिले नेपाल स्टक एक्सचेन्जमा 17वटा इन्डेक्स छन्। नेप्से इन्डेक्सले समग्र बजार र सेन्सिटिभ इन्डेक्सले क वर्गका कम्पनीको कारोबारको अवस्था देखाउने गरेको छ। यसबाहेक 13वटाले क्षेत्रगत कम्पनीका शेयरको कारोबार देखाउने र अन्य 2 फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्सले सर्वसाधारणले शेयर खरिद गरेको कारोबारको अवस्था देखाउने गरेका छन्। नेप्सेले बजारको वास्तविक अवस्था देखाउन नसकेको भनी आलोचना भएपछि 30वटा कम्पनीको कारोबारको अवस्था देखाउने गरी नेप्से 30 इन्डेक्स सार्वजनिक गर्न लागिएको हो। यसले चाहिँ मुख्यतया 3टा कामहरू गर्छ। एउटा इन्डेक्सकै काम गर्छ, अर्कैले चाहिँ म्युचुअल फन्डहरूलाई चाहिँ लगानी गर्न सहयोग पुग्ने गरेर चाहिँ एउटा चाहिँ एक्सचेन्ज ट्रेडेड फन्ड भन्छन् हाम्रो भाषामा, त्यसको काम गर्छ। र अर्को भविष्यमा चाहिँ यसले चाहिँ आफैमा प्रडक्टको रूप लिन सक्छ भन्नाले अहिले जसरी हामीले सेयर ऋणपत्र अथवा चाहिँ म्युचुअल फन्डको एकाइहरूको कारोबार गरिरहेका छौँ, त्यसरी नै चाहिँ यसकै नेप्से 30लाई नै हामी किनबेच गर्न सक्छौँ। त्यो चाहिँ फेरि त्यो दीर्घकालको योजना हो, अहिले तत्काल चाहिँ त्यो हुन सम्भव छैन। 3 वर्ष नाफामा रहेको 25% शेयर सर्वसाधारणमा जारी भएको र पछिल्लो 6 महिनामा 75% दिनमा कारोबार भएको कम्पनी मात्रै यसमा सूचीकृत हुन पाउनेछन्। नेप्सेले यसै इन्डेक्सलाई बजारमा नयाँ उपकरणको रूपमा विकास गर्न खोजेको छ। अर्थात् अहिले शेयरको किनबेच भए जस्तै यही इन्डेक्सको करार पत्र पनि कारोबार गराउने योजना नेप्सेले बनाएको छ। तर यो इन्डेक्स सार्वजनिक हुने बित्तिकै यसलाई लगानीको उपकरण बनाइहाल्न सकिने अवस्था भने छैन। अहिलेसम्म इन्डेक्स कारोबारका लागि कानुनी बाटो नखुलेकाले यसका लागि समय लाग्ने नेप्सेले जनाएको छ। यो इन्डेक्सपछि लगानीकर्ता र म्युचुअल फन्डलाई लगानीका लागि कम्पनी छनौट गर्न पनि सहज हुनेछ। 2078 भदौमा 3200 अङ्कमा पुगेको नेप्से अहिले 1969 अङ्कमा छ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडा सरकारले आफ्ना एक शेख नागरिकको हत्याको विषयलाई लिएर भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको छ। क्यानाडाको अनुसन्धान निकायले भारतीय राज्य पक्ष र एक प्रख्यात शेख नेता हरदीप सिंह निज्जरको हत्यामा संलग्न भएको आरोप लगाएको छ। ती शेख नेतालाई ब्रिटिश कोलम्बियामा गत जुन महिनामा गोली हानी हत्या गरिएको थियो। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले अनुसन्धानले विश्वसनीय आरोपको पुष्टि गरेको भनेका छन्। क्यानाडाका विदेश मन्त्री मेलानी जोलीले यदि यो सत्य साबित भएमा क्यानाडाको सार्वभौम सत्ताको गम्भीर हनन र देशहरूबीच एकअर्कासँग गरिने व्यवहारको आधारभूत मूल्य मान्यतामा खलल पुर्याएको टिप्पणी गरेकी छन्। यसकारणले भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको जोलीले भनेकी छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले क्यानाडाको शेख समुदायको भारतमा पृथकतावादी गतिविधिप्रति गम्भीर चासो राखेका छन्। भारतीय परराष्ट्र मन्त्रालयले एक वक्तव्यमा शेख समुदायको खालिस्तान अभियानले भारतको पन्जाब राज्य अलग हुन प्रोत्साहन गरेको र भारतीय कूटनीतिज्ञ विरुद्ध हिंसा भड्काएको उल्लेख गरेको छ। निजारलाई भारतीय सरकारले केही वर्ष अगाडि आतंकवादी घोषणा गरेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।